र इन्भेस्टिगेसन गर्न सीआईडीले धर्मदालाई बोलाउँछ। तपाईको हातमा पावर छ ए इनलेभन सीआईडी भन्यो एसीपी प्रद्युमन एसीपी प्रद्युमन दया दया सिलुको बे भएको खबर सुनेपछि देवेन्द्रले आत्महत्या गर्छ। खबर सुन अनि भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ आई वुड लाइक टु थ्याङ्क इच एन्ड एभ्री बडी जसले मेरो रिसेन्ट भिडियोहरूमा लास्टै धेरै माया देखाइदिनु भएको छ। थ्याङ्क यू सो मच। अनि स्पेसली यो सिलु दिदीको भिडियोमा चाहिँ तपाईँहरूले वाइल्डै नै माया देखाइदिनु भएको छ। थ्याङ्क यू सो मच फर द्याट। त्यसको साथसाथै अलिअलि कन्फ्युजन पनि छ, यो माया मेरो लागि हो कि सिलु दिदीको लागि हो भनेर। तर जसको लागि भयो नि खासै फरक परेन, फाइदा मलाई भएको छ। अब भनीले त भनिरहेको होला, ए यसले त सिलु दिदीको काममा डलर छापिरहेछ डलर भनिरहनु भयो होला होइन। तर ठिकै छ, मेरो दुःख त मैसँग मात्र छ नि त, मैले त भनेको छैन नि त तपाईँलाई मेरो दुःख त होइन। ऊ बुढी छ, बिहा भएको मान्छे हो, पाल्नै पर्यो है। कम गाह्रो छ मेरो बुढी पाल्नलाई, काक्को गाई काक्को गाई गर्छ। मेरो बुढीले खाने एक छाक पुरा गाउँलाई पुग्छ हजुर, कसम भनेको यार। अझ अलिकति गाउँमा बच्यो भनेदेखि दिउँसो फ्राइड राइस बनाएर खान पनि मिल्छ उहाँहरूले। अनि कम गाह्रो छ, यस्तो महँगो बुढी परेको छ मलाई। अनि डलर नछापेर भयो, डलर होइन अब त डिनारै छाप्नुपर्ने अवस्था आइसक्यो हजुर, त्यही भएर डार नगरिदिनुहोस् प्लिज। जस्ट किरिङ, मैले त्यत्तिकै भनेको, मेरो बुढीले त्यस्तो खाँदैन, दिनमा 8 छाक मात्र हो होइन। सो एनिवे मुभिङ अन, म चाहिँ अहिले सिलु दिदीको रिसेन्टली वाइल्डै ठुलो फ्यान भएको छु होइन। अनि अहिले युट्युबमा म सिलु दिदीको बारे धेरै नै रिसर्च गर्न थालेको छु, बिकज सिलु दिदीले मेरो लाइफ बनाइदिसक्नु भएको छ होइन। सो त्यही भएर चाहिँ मैले सिलु दिदीको चाहिँ के छ त युट्युबमा हल्ली चलि होइन, सिलु दिदीको बारे के चाहिँ छ त युट्युबमा भनेर हेर्दै जाँदाखेरि चाहिँ आई केम अक्रस दिस च्यानल पिवाई अमृत भन्ने। सो तपाईँले यो च्यानलको बारे थाहा छैन भनेदेखि म तल लिङ्क राखिदिन्छु, भेरी ट्यालेन्टेड गाई होइन। सो उहाँले चाहिँ क्राइम पेट्रोल नेपाली भर्जन बनाउनु भएको रहेछ स्पुफ होइन। अनि त्यसमा पनि यो ब्लाइन्ड डेटमा चाहिँ उहाँले चाहिँ एउटा स्पुफ बनाउनु भएको रहेछ क्राइम पेट्रोलको। अनि मैले उहाँको एउटा एपिसोड हेरेँ, वाइल्डले नै फनी लाग्यो। सो उहाँले चाहिँ तिनवटा बनाउनु भएको रहेछ यस्तो। सो अनि यस्तो सम्झेँ, सिली दिदी पनि हुनुहुन्छ, फनी पनि छ, वाइ नट डु रियाक्सन भनेर। सो एज यु नो, म सिलु दिदीको कुनै पनि भिडियोहरू छुटाउन चाहन्न, त्यो अब खिच्दै नखिचेको भिडियो त कसरी हेर्ने र मैले होइन। तर जति पनि मार्केटमा छ त्यो म सबै हेर्न चाहन्छु, सबै आँखाले दर्शन गर्न चाहन्छ त्यो भिडियोहरू। सो त्यही भएर चाहिँ आज म यो तिनटै भिडियो, हाम्रो पिवाई अमृत सरको भिडियो जुन उहाँले क्राइम पेट्रोल नेपाली भर्जन भनेर गर्नुभएको छ, तिनवटा छ बेसिकली। सो आज त्यो तिनवटा भिडियो म आज हेर्न जाँदैछु। सो गाइज, यदि तपाईँले उहाँको च्यानल चेक गरिसक्नु भएको छ, उहाँको त्यो भिडियोहरू हेरिसक्नु भएको छ भनेदेखि त बवाल भइहाल्यो, यदि हेर्नु भएको छैन भने चाहिँ आउनुहोस् हामी सँगै बसेर हेरिदिउँ। आर यू गाइज रेडी? लेट्स गो। नमस्कार दर्शकबिनहरू, आज म सत्य तथ्य घटना लिएर उपस्थित भएको छु। यो घटना हो काठमाडौँ सहरको। एउटा कुरा के, म यो कुरा चाहिँ मलाई लास्ट नै अचम्म लाग्छ कि एउटा ब्याकग्राउन्ड म्युजिकले कस्तो चिजहरू हुन्छ नि चेन्ज गरिदिन सक्छ कि, सिरियसली भनेको कि। अब पहिला यही ब्याकग्राउन्ड म्युजिकमा हुन्छ नि, अलिकति स्टार्टवाला म्युजिक आउँदाखेरि हाम्रो देवेन्द्र सर, हाम्रो क्लासिक बोका सर हुन्छ नि, आमा क्या खतरा लाग्थ्यो कि। अब अहिले यो हुन्छ नि क्रिमिनल ब्याकग्राउन्ड म्युजिकमा हाम्रो देवेन्द्र सर कस्तो क्रिमिनल जस्तो लाग्दैन तपाईँलाई, कोटसोट लाएर रत पार्न गाँजा बेच्ने अपराधी जस्तो लाग्दैन तपाईँलाई। यी हुन् देवेन्द्र, यिनलाई बाल छैन, को पुरुष को नारी, फेक लभ गरी केटीहरू फसाउँछन् भनी ट्र्यापमा पारी। चस्मा मन पर्यो क्या मलाई। गाउँबाट यासी दि कलेज पढ्न काठमाडौँ आएकी छोरी, सिलाबाट सिलो भइचे कुर्ता सुरुवाल लगाउने छोरी, दि कलेज पढ्न काठमाडौँ आएकी छोरी, सिलाबाट सिलो भइचे कुर्ता। अझ कतिले नोटिस गरेको छैन यहाँ चप्पल छैन के, यहाँतिर छ क्रिएटिभिटी एट इट्स बेस्ट। सिलुको सपना भने हान्नु थियो र्याप, देवेन्द्रको झुटो मायामा परिनु नि झ्याप। खाँदिन्न म भिटेन जस्तो भ्याट, लाउरे जस्तै अँ मले खोको पात, चिया छानेको सिलुले र्याप हानेको कि र्यापले उसलाई हानेको। झ्यालमा पर्दा छ होटेल होटेल डेटिङ नबोलाऊ, कोरोना सर्दछ। त्यस रात सिलु आफू मात्र नगई आफ्नो बेस्टीलाई पनि लिएर जान्छिन्। अब थाहै छ के रे केटीहरूको बानी, टोइलेट जाँदा नि साथी लाने। मैले यो एपिसोड गा मैले यो एपिसोड गएको चाहिँ हेरेको छैन कि, यहाँ के होइन हाँसेछ हाँसेछ देवेन्द्र सर। एकदम
होइन स्ट्रेट आउट अफ जंगल मैसँग नि जिस्किराछौ उसँग नि जिस्किराछौ तिम्रो टार्गेट चाहिँ कता हो हे रिंके बुङको रागोलाई बेस्टी भनौती जाठीले उनको माया आगोमा त्यसैले बेस्टी देखि सावधान रहनुस् सतर्क रहनुस् हजुरलाई जाडो भयो होला मेरो गलबन्दी लिस्यो बेस्टीले गर्दा सिरको माया कस्तो फरक पार्ने कि यो ब्याकग्राउन्ड म्युजिकले आमा कसम भने अहिले हेर्नु यो ब्याकग्राउन्ड म्युजिक सुनेर देवेन्द्र डुडा केटी बेच्ला जस्तो लाग्दैन त कसम तपाईँ त्यस्तो फिल हुँदैन म्युजिकले गर्दाखेरि हदसम्म रहेछ यार गलबन्दी च्यातियो तिमीले तानेर सिलुले चोखो माया गर्थिन् सोझो ठानेर तर तपाईँ जस्ता बोका बोका वेटर भाइको अनुहार हेर नि त एकचोटि क्या जज गरेर त्यसले ऊ हेर न मुक्कै मुखमा पञ्च हान्नु लाएर होला कि यसलाई बिचरा अनुहार गरेर तिम्रो लेभल यतिसम्म गिरेछ कि तिमीलाई अब कबाडीले पनि लुगै नोटिस नगरे यार खासमा ओए के हो यो पाइन्ट उल्टो लाग्यो क्या दिदीले यार यो आमा कसम के फेसन आयो आयो बजारमा यार के हो यो कलाकारी त भनेको तपाईँहरू विपिन कार्की सिम यो देवेन्द्रजी जस्तो कलाकार कोही छैन यहाँ रुखको भोगटे देवेन्द्रले नयाँ सम्मा नर्मदालाई आफ्नो जीवनमा उसैसँग मिलेर सिरीलाई मार्ने योजना बनाउँछ फलाम पिटे तरबार नर्मदाले गर्दा सिलुको बिग्रिन्छ क्या हो घर बार ए के त्यो डुक्री हुन्छ नि उठपट्याङ उठपट्याङ क्यामेरा एङ्गल राखेर आज म तेरो आन्द्रा बुढी निकाल्न आएको ए बुढी म मान्छे निकै रिसाली मुढी सिलु आइरहेछ निकाल्न नर्मदाको आन्द्रा बुझ्दैन तैले बुझ्ने भनेको ए फोर अन्डा डी फोर डन्डा के फोर केरा डी फोर केरा चम्चा पिले त सिलुले मार्थिन होला भ्या पानी हानी मार्न मिले त मार्न मिले भए मार्दैला र्या पानी हार्ने के रे हानेर के आफ्नो प्रेमिका खोज्न खोज्ने नर्मदालाई सिलुले सिआइडीकोमा गई उजुरी हाल्छिन् र इन्भेस्टिगेसन गर्न सिआइडीले नर्मदालाई बोलाउँछ तपाईँको हातमा पावर छ ए यिनीहरूलाई पनि सिआइडी भन्यो हो म त त्यो त मैले एपिसोड हेरेको थिएँ मैले के सिआइडी भन्यो भन्दा हालेको सिआइडी जस्तै छ ऊ एसिपी प्रद्युमन एसिपी प्रद्युमन दया दया दरवाजा टोड दया यस केसमा नर्मदाको मात्र हात नभई देवेन्द्रको पनि हात खुट्टा नाक चाक सबै भएको नर्मदाले बयान दिन्छन् र सिआइडीले तुरुन्तै इन्ट्रेस्टिङ भइदिरहे यो पाराले हेर्दा त किन होला जस्तो भइदिरहे होइन त्यो एकदम सरासर यो आरोप चाहिँ यो अब चोदो केटा भएर होला ठिकै छ सिलुले मलाई स्विमिङ पुल यो कुरा गोप्य नै राखौला सिलुलाई समाति जेलभित्र झाकौला भन्दै सिआइडी सिलु र नर्मदाले आफ्नो गल्ती स्वीकार गर्छन् र उनीहरूलाई जन्मकैद हुन्छ त्यो ब्रोलाई के भएको छ भन्नु पर्दाखेरि स्क्रिप्ट भन्दा पनि म यार के पोजमा त बस्ने होला भन्ने त्यसमा अनुसन्धान गर्न डरो टाइम लाग्छ एपिक एपिक पोज लिएर आइतिर गएको एपिसोडमा सिलुलाई सिआइडीले जन्मकैदको सजाय दिन्छ तर उनको भने नासासम्म लिङ्क थियो त्यसैले नासाबाट अल्बर्ट आइन्स्टाइन सुँगुरको
ए माटवी सुंगले पनि एन्टिसिपेट गरिराछ भएको छ त समाजको तिरस्कार र देवेन्द्रले दिएको चोट सिलुलाई चाकमा कोपेको काडा जस्तो हुन्छ त्यसैले उनले अब नयाँ जिन्दगीको सुरुवात गर्ने निर्णय गर्छिन् आफूलाई यो सर त पुरा लाइभ लोकेसनमा हुनुहुँदो रहेछ नि त आम्माको लिरिकल हिपहप भने जस्तै भयो उहाँको त लिरिकल के भन्छ यसलाई कमेन्ट्री लिरिकल कमेन्ट्री गर्दै हुनुहुन्छ उहाँले यसलाई एन्जाइटी भएको भनिन्छ दिदी है यदि तपाईँलाई एन्जाइटीको सिम्टम थाहा छैन भनेदेखि यही हो एन्जाइटीको सिम्टम मनमा धेरै कुरा खेल्ने टोलाएर बस्ने हुन्छ नि सो यसलाई जेनरल एन्जाइटी डिसअर्डर भनिन्छ प्लिज एकचोटि साइकाट्रिस्ट देखाउनु होला अबे यो ब्रदर त कसो इन्दिरा जोशी जस्तो देखिने यार मलाई मात्र ल नो अफेन्स होइन ब्रदरले हेरिरहनु भएको छ नि तर क्या इन्दिरा जोशी जस्तो लाग्दिरहेको मलाई त यार अब यो कन्चालाई बढी अफेन्ड ब्रदरलाई अफेन्ड हुन्छ कि इन्दिरा जोशी म्यामलाई अफेन्ड हुन्छ तर इन्दिरा जोशी जस्तो लाग्दिरहेको ल धट ए माया हाम्रा भाउ लाउरे पल्टन कश्मीरमा फेरि कुन चाहिँ क्लासिक बोका फस्यो सिलुको तस्विरमा ल ठिक छ मलाई ठिक छ ल अप्सेसनसम्म त ठिक छ तर जिब्रै निकाल्नु पर्ने त तिम्रो फिगर हेर कस्तो मिलेको फिगर छ मलाई केटी भनेको तिमी जस्तो मनपर्छ ए मोटी सोटी मलाई मनै पर्दैन भने धन्न मैले सुने मेरो बुढीले सुने भने त मार्थेँ यसलाई धरोधरमा मार्थेँ ल खुर्के धागो लगाएर कपाल बाटौली यस्तो बोका रोजी च्याउ हेराउला जीवन कसरी त्यसको लागि जे गर्नुपर्छ म गर्छु माछीले खाने खोलीको ल्याउँछु बोल्छ स्टार्ट हो मलाई लाइसकेको सिलुको बे भएको खबर सुनेपछि देवेन्द्रले आत्महत्या गर्छ तर यार बुढोले कहाँबाट यो ब्रोले कहाँबाट फुटेजहरू ल्याएको यार आमा सिलुको बुढो रहेछ साह्रै फुडो पहिले दुई दुईवटा श्रीमती रहेछन् खाद्य उसलाई खेल्न आऊ लुडो काम गर्ने बहिनी हो म गर्छ यो स्टुडियो मलाई एक्टिङ लेभल हेरेर हाँसुटेको हो कि हेर्नु सिलो दिदीलाई आम्मा पुरा बिट्रेल फिल भइरहेछ सिलो दिदीलाई सिलुलाई सताउनु सताउँछ त्यसैले आफ्नो दुईटा सौदासँग मिलेर उसलाई ठोक्न जान्छिन् What do you think of yourself? हिसाब लाग्यो मलाई झ्याप्पे गाडी रोक धेरै भाषण नदेखान्छी तो बोकालाई ड्याम्की ड्याम ठोक माया भनेको पवित्र बन्धन हो त्यसैले कसैको पनि फिलिङसित नखेल्नु होला यहाँ फोन नगर त मलाई तसँग टाइम पास गरेको आई हेट यु त्यसैले सावधान रहनुहोस् सतर्क रहनुहोस् हेलो गाइज यस्तो कोभिडको बेला पनि हजुरको लागि हामीले यो भिडियो बनाएका छौँ आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो वाइल्डले मन पर्यो ब्रो वाइल्डले मन पर्यो दामी लाग्यो कमेन्ट गर्दिनु होला र पीआई अमृतलाई नि सब्स्क्राइब गर्दिनु सबैले प्लिज है बाइ स्टे होम स्टे सेफ अलराइट गाइज दैट वाज अल है सो मलाई चाहिँ यो भर्जन चाहिँ मजा लाग्यो ब्लाइन्ड डेटको चाहिँ बिकज एकदमै हुन्छ नि खुखारैमा क्राइम सिरियल हेरे जस्तो फिल हुँदो रहेछ है एन्ड एस अप टु अमृत ब्रो है राम्रो मजाले पुल अफ गर्नु भएको छ एकदमै हुन्छ नि यस्तो लिमिटेड रिसोर्सेसमा पनि उहाँले जस्ट हि ट्राइड हिज बेस्ट टु कम अप विथ हुन्छ नि दिस फनी भिडियो सो ह्याट्स अफ टु अमृत ब्रदर एकदमै रमाइलो छ सो प्लिज चेक आउट अमृत ब्रदरको च्यानल उहाँले अरूहरू पनि क्राइम पेट्रोलको भर्जन राख्नु भएको छ मैले चाहिँ यही ब्लाइन्डेडको हेरेँ होइन अरूहरू पनि छ त्यहाँ प्लिज गरेर चेक गरिदिनु होला सो गाइज त्यति भन्दै आइम गोना सी यू गाइज इन माई नेक्स्ट भिडियो तपाईँहरूलाई कस्तो लाग्यो इफ यु इन्जोय द भिडियो प्लिज लाइक च्यानल सब्सक्राइब आइम गोना सी यू गाइज इन माई नेक्स्ट भिडियो सो टिल देन स्टे सेफ टेक केयर अफ योरसेल्फ एन्ड बाई